हमी बट जी पर पुराते जाना जो शिक्षा ने तो शिक्षा आध्यात्म ने भाषा कि अज्ञानता तर जो शिक्षा ने हमें आप आध्यात्म हो हर एक आध्यात्म को विज्ञान ने प्रूफ करूफ कर मैंने विज्ञान ने एटम बम बनाए एटम बम बनाने वैज्ञानिक को भाव कहीं तो विज्ञान ने देखना सकते मानव ने मानवलाई नै मार्नको निम्ति हतियारको लागि रिसर्च हुँदैन थियो होला यदि वैज्ञानिकमा पनि आध्यात्मिकता हुने हो भने मन्दिर एउटा यस्तो ठाउँ हो जहाँ अपराधी पनि पुग्छ जहाँ दुनियाँलाई जिती भनेर पनि मन्दिरमा पुग्छ दुनियाँलाई बड म आज हारे भनेर पनि मन्दिरमा पुग्छ जहाँ दुवै किसिमका व्यक्तिको त्यही भेटघाट हुन्छ जहाँ दुनियाँलाई जिती भनेर दुनियाँबाट हारे भन्ने आध्यात्मपट्टि मेरो रुचि युवाहरूलाई जगाउनको निम्ति मैले कोसिस गरेको छु जब मंदिर को संख्या कम र मंदिर को बारे में क्रिटिक ज्यादा हुन्छ भने समाज में शक्ति ने भरपूर भएर बसेका यंगस्टरहरूलाई पनि विचलित हुन्छ भने त्यो यंगस्टरहरूले जाने एउटा ठाउँ र थलो हामीले बनाउनु पर्छ मूर्खाई र मूर्खाई गर्दा गर्दै मूर्खताबाट पनि मूर्खाईलाई हेर्दा हेर्दै पनि पर देखेको ज्ञान कहीं न कहीं त्यो चीजपट्टि आसक्त बढाउँदै गएको व्यक्ति मात्रै हो हाम्रो इमानदारीताको पनि लामो समय रहन सक्दैन यदि हामीमा आध्यात्मिक जागरण छैन वैज्ञानिक पनि आध्यात्मिक हुने हो भने सायद एटम बम बन्दैन थियो होला अहिले जस्तो क्षेप्रास्त्र बन्द रहेन थियो होला हाम्रो अभिनेता निखिल उप्रेतीजीको कुरा चाहिँ सुन्नु एकदम आशु छ निखिलजी धन्यवाद सम्पूर्ण सम्माननीय व्यक्तिहरू यो भिडमा यत्रो धेरै अनुभव लिएर बस्नुभएका व्यक्तिहरूको अगाडि मैले यसरी बोल्न पाएँ मेरो सौभाग्य भन्छु र फेरि पनि मलाई यो भन्न मन लाग्छ बार बार भनिरहेको छु मेरो जीवनको करियरको सुरुवात कुनै विद्वानता कुनै अध्ययन र केही चिजबाट सुरु भएको होइन सात तलाबाट जम्प गर्ने मूर्खाइबाट यति पपुलर भएको व्यक्ति हुँ म जसको विद्वानतासँग कुनै पनि सरोकार छैन र यति ज्ञानी व्यक्तिहरूसँग यति अनुभवी व्यक्तिहरूको अगाडि मलाई भन्नलाई कता कता अलिकति अप्ठ्यारो लागेको छ तैपनि मूर्खाई र मूर्खाई गर्दा गर्दै मूर्खताबाट पनि मूर्खाईलाई हेर्दा हेर्दै पनि पर देखेको ज्ञान कहीँ न कहीँ त्यो चिजपट्टि आसक्त बढाउँदै गएको व्यक्ति मात्रै हो र म मेरो आफ्नो अनुभवको कुरा गर्न चाहन्छु र मैले यही सोच र विचारको कारणले पनि आध्यात्मपट्टि मेरो रुचि युवाहरूलाई जगाउनको निम्ति मैले कोसिस गरेको छु त्यो यो कारणले पनि कोसिस गर्न जरुरी देखियो जस्तै आज म यहाँ आइपुगेको छु हाम्रो इमानदारीताको पनि लामो समय रहन सक्दैन यदि हामीमा आध्यात्मिक जागरण छैन आध्यात्मको हाम्रो समाजले आध्यात्मलाई यसरी दिँदै गयो कि आध्यात्म एउटा बुढेसकालको सहारा मात्रै हो जब रिटायर हुन्छ हामी आध्यात्मपट्टि लागौँ भन्ने जस्तो सोच तर म भन्न चाहन्छु आध्यात्म सोच विचार युवाबाट नै सुरु हुनुपर्छ जो व्यक्तिमा यति ताकत र क्षमता छ ढुङ्गा खाए पनि बचाउन सक्छु भन्ने क्षमता भएको युवामा यदि आध्यात्म विचार उनीहरूपट्टि हामीले राख्न सक्यौँ भने भोलिको देश चलाउने नेताहरूदेखि लिएर कार्यकर्ताहरूदेखि लिएर सबैमा ठुलो परिवर्तन आउँथ्यो कमसेकम अहिले देखेको जस्तो उदाहरण देख्न पर्दैन थियो होला मलाई जति पनि अप्ठ्यारा अवस्थाहरू देखिन्छ त्यसको एउटै मात्रै कारण देखिरहेको छु कि त्यो आध्यात्मपट्टि हाम्रो नजर नभएको कारणले हुन त हामीहरू शिक्षाको धेरै किसिमको कुरा गर्छौँ हाम्रो शिक्षा जहिले पनि विभाजनमुखी छ त्यसलाई टुक्रा टुक्रा पार्ने छ आध्यात्मले भन्छ सही शिक्षा र ज्ञान त त्यही हो जसले सबैलाई जोडेर एक बनाउन खोज्छ विभाजनताको शिक्षाले यति धेरै विभाजन गरिदिइसकेका छ कि आज फ्यामिलीमा गार्जेनहरू एक्लो हुनुपर्ने अवस्था छ तर त्यो स्वाभाविक पनि हो जुन शिक्षाको लागि हामीहरूले हाम्रो बच्चाहरूलाई अग्रसर गऱ्यौँ त्यो शिक्षा हासिल गरिसकेपछि उनीहरूले फ्यामिलीबाट पर हुनु स्वाभाविक नै थियो किनभने हाम्रो शिक्षाको मूल कडी नै अरूको अनुभव अरूको अनुभवलाई आफ्नो ज्ञान सम्झेर डिग्री लिँदै अगाडि बढेको व्यक्तिहरू हाम्रो आफ्नो अनुभव हामीभित्र चलेको विचारधारालाई हामीले हेर्नलाई नै छोडिसकेको अवस्था छ हामीले शिक्षालाई हामीबाट जति पर पुऱ्याउँदै जान्छ जुन शिक्षाले त्यो शिक्षालाई आध्यात्मले भन्छ कि त्यो नै अज्ञानता हो तर जुन शिक्षाले हामीलाई आफैतिर तान्छ भने त्यो आध्यात्म हो
हामीबाट यति टाढा भइसक्यौं, यति टाढा भइसक्यौं कि अब फर्किनलाई पनि समय लागिसक्यो भने केही व्यक्तिहरूले त फर्किने बाटो पनि घुमाइसकेको छ। ज्यादा स्तरमा फर्किने घर फर्किने बाटो घुमाइसकेको युवा युवतीको अवस्थाले गर्दाखेरि देशमा यो अवस्था सृजित हुँदैछ कि यतिखेरको हाम्रो यो शरीरमा हामीले पाएको सौभाग्यको इन्द्रियका चिजहरू पनि जहिले पनि नेगेटिभ चिज हेर्न सुन्न र बोल्नलाई मात्रै हामीलाई प्रेरित गरिरहेको छ। र यो अवस्थामा मन्दिरको उपयोगितालाई अनेक किसिमको कुतर्कले बुझ्न नसकेको अवस्थाले मन्दिरलाई एउटा ढोङ र अर्थोडक्सको रूपमा लिएर गरियो, त्यो अर्थोडक्स विचार हो। म एउटै चिज भन्न चाहन्छु र म सुन्न पनि चाहन्छु र म जान्न पनि चाहन्छु र निरन्तर म यसैमा नै लागिरहेको छु। जसरी विज्ञानको कुरा गरिन्छ र हरेक आध्यात्मको कुरालाई विज्ञानले प्रुफ गर्नुपर्छ प्रुफ गर्छ भन्ने कुरालाई म मान्दिनँ, किनभने विज्ञानले एटम बम बनायो भने एटम बम बनाउने वैज्ञानिकको भाव कहिले पनि त्यो विज्ञानले देख्न सक्दैन। विज्ञान त्यो चिज हो, डेफिनेटली हामीले विज्ञानको सहारा लिनुपर्छ, त्यो हाम्रो आशीर्वाद हो। गलत व्यक्तिको हातमा पुग्दाखेरि नै त्यो अभिशाप हुन्छ। वैज्ञानिक पनि आध्यात्मिक हुने हो भने सायद एटम बम बन्दैन थियो होला, अहिले जस्तो क्षेप्रास्त्र बन्दैन थियो होला, मानवले मानवलाई नै मार्नको निम्ति हतियारको लागि रिसर्च हुँदैन थियो होला यदि वैज्ञानिकमा पनि आध्यात्मिकता हुने हो भने। आध्यात्मको यति मिनिङ हो कि म के गर्दैछु र म भित्रको भावलाई जोख्न सक्नु नै आध्यात्म। र यसले गर्दाखेरि सधैँ आध्यात्मलाई विज्ञानसँग जोडेर विज्ञानको चाहिँ के भन्ने विज्ञानको अर्को पक्ष प्रतिपक्ष भनेर जुन लियो यसमा म किन पनि सरकार छैन भने विज्ञान देखिने चिज हो भने आध्यात्म अदृश्य र भावको कुरालाई र भावलाई कहिले पनि कुनै पनि विज्ञान कुनै पनि समयमा भाव जोख्ने कुनै पनि ल्याब गर्न सक्दैन। त्यसैले हाम्रो जीवनमा दुईवटा चिज पाएको छौँ, एउटा हामी बाहिर हेर्न सक्ने क्षमता, तर हामीले बाहिर यति हेऱ्यौँ कि स्वयंलाई हेर्नै छोडेको कारणले गर्दा आज हाम्रो दिमागमा कसैलाई पनि देख्नु र सुन्ने साथै हामीभित्र निन्दा सुरु हुन्छ, हामीभित्र निन्दाको तर्क सुरु हुन्छ, किनभने आफैभित्र त्यो निन्दित चिजलाई हामीले हेर्न छोड्यौँ। आफ्नै कुतर्कमा र कतिमा हामी रुमलिएको छौँ त्यो चिजलाई हामीले बिर्सिन थाल्यौँ। तर यो अवस्थामा एउटै प्रयोगशाला सबभन्दा उपयोगी छ, जुन मन्दिर हो। मन्दिर जहाँ मनसँगको सरोकार छ र आज हामी शिक्षाले र हाम्रो लाइफको एम्बिसनको कारणले यति पर पुग्छौँ। म एउटा सानो इक्जाम्पल दिन्छु कि मन्दिर एउटा यस्तो ठाउँ हो जहाँ अपराधी पनि पुग्छ, जहाँ दुनियाँलाई जिती भनेर पनि मन्दिरमा पुग्छ, दुनियाँलाईबाट म आज हारेँ भनेर पनि मन्दिरमा पुग्छ, जहाँ दुवै किसिमका व्यक्तिको त्यही भेटघाट हुन्छ, जहाँ दुनियाँलाई जिती भनेर दुनियाँबाट हारी भन्ने त्यो स्तर पक्कै पनि त्यहाँ एक किसिमको एनर्जीले भरिएको हुन्छ। हामीले मोबाइलको रिचार्जको मात्रै कुरा सोच्यौँ, हामीहरूले सिम कार्डमा रिचार्ज कार्ड लिएर मोबाइल रिचार्ज गरेको भरमा हामीले कुरा गर्ने क्षमताको मात्रै सोच्यौँ, तर प्रकृतिले बडा गजबको चिज हामीलाई दिएको छ, शक्तिलाई प्राकृतिक रूपमा पनि त्यसै गरी नै परिचालन गरेको छ। र हामी व्यक्ति दुई किसिम भएर जन्मिन्छौँ, एउटा सकारात्मक सोच र एउटा नकारात्मक सोच। शक्ति एउटै हो, सोच हामी शरीरमा आएपछि दिन्छौँ कि हामीले सकारात्मक सोच्ने कि या नकारात्मक सोच्ने। हामीलाई थाहा छ कि हामी भिडमा कुनै पनि किसिमको भिडमा जानसाथे जहाँ मधुशालामा हामी पुग्यौँ त्यहाँ सबैजना रक्सीमा नसामा दुध भएर बसेको छ भने त्यो भिडले हामीलाई पनि तान्छ नि, एक पेग भए पनि म पिउँ कि क्या, त्यही नै सही उपाय हो जस्तो लाग्छ जीवन जिउनको लागि। हामीलाई त्यो भिडले तान्छ नि, रमाइलो गरिरहेको ठाउँमा हामी पुग्यौँ भने रमाइलो गर्ने हामीलाई इच्छा हुन्छ नि, र आन्दोलन भएको ठाउँमा सबले ढुङ्गा हानेको देख्यो भने हामीलाई पनि एउटा ढुङ्गा भए पनि वर्षाइदिहाल्नु जस्तो लाग्छ नि। यसबाट यो हुन्छ कि हामी कुनै न कुनै शक्तिबाट प्रभावित हामीलाई गर्छ भने मन्दिरको परिकल्पना त्यसरी गरिएको थियो कि एक ठाउँ जहाँ करुणा नै करुणाले भर्न सकौँ र विचलित मनस्थितिको व्यक्ति त्यो ठाउँमा जाँदाखेरि आफूलाई रिलिफ हुन सकोस्, त्यो एउटा प्रयोगशालाको रूपमा प्रयोग गरिएको हो। नभन्दै पनि आज हामी मन्दिरमा जति विश्वास गरेर त्यहाँ जान्छौँ हामीले त्यति नै विश्वास त्यहाँबाट बढाएर आउन सक्छौँ। यसमा आस्तिकता र नास्तिकताको कुरा नै छैन, यसमा हामी भित्रको भावको मात्रै कुरा हो। हामी मन्दिरमा जाने साथै हामी ऊर्जाले भरिन्छौँ, त्यो मन्दिरमा ऊर्जा पनि हामीले नै थप्ने। जब मन्दिरको संख्या कम र मन्दिरको बारेमा क्रिटिक ज्यादा हुन्छ भने समाजमा शक्तिले भरपूर भएर बसेका यङ्स्टरहरूलाई पनि विचलित हुन्छ भने त्यो यङ्स्टरहरूले जाने एउटा ठाउँ र थलो हामीले बनाउनुपर्छ।
सधैं नाइट क्लब र रमाइलो हुँदाहुँदै अबको हाम्रो हामीले सोचेको परम्परा हामीले सोचेको संस्कृतिहरू जहिले पनि रक्सीमुखी हुँदै गएको कुरा हामीलाई लाग्दैन हामी होसमा अब रमाइलो गर्न सक्छौँ हामीलाई त रमाइलो गर्नलाई पनि बेहोसी हुनलाई हामीलाई रक्सी पिउन बाध्य भयो यसले हामीलाई प्रुफ हुन्छ कि हामी कति विचलित छौँ जीवनमा हामीले हामीलाई बेहोस गराउन चाहन्छौँ होसमा बडा पीडा छ हाम्रो जीवन त्यसले गर्दाखेरि मन्दिरको भ्यालु अब झन् ज्यादा भएको म महसुस गर्छु कि अबको युवाहरूले आफूलाई रमाइलो गर्न र क्षणभरको दुःखलाई मेटाउन नाइट क्लब र कुनै बारको सहारा नलिउन् मन्दिर परम्परा एउटा त्यो परम्परा हो जहाँ सबैको करुणा जसले करुणाले त्यही ठाउँमा गएर करुणावश कुनै चिजलाई हेरिरहन्छन् भने करुणाको भाव त्यहाँ हुन्छ नै जसरी अघि मैले भने नाच गृहमा जाँदाखेरि सबलाई नाचु नाचु लाग्छ भने जस्तै त्यो मन्दिरमा करुणाले भरिएको ठाउँमा जाँदा हामीलाई पनि करुणाले त्यसले भरिदिन्छ यतिखेर हामीमा कुनै न्युट्रिसनको कमी छ भने त्यो करुणाको नै कमी छ हाम्रो शरीर सबै न्युट्रिसनले पर्याप्त पूर्ण भए पनि तर करुणा भन्ने न्युट्रिसन कमी छ भने कुनै पनि हामीमा भएको न्युट्रिसनले हामीलाई पूर्ण मानव हुन दिँदैछ र हामीलाई विचलित बनाइने राख्दछ र मन्दिरको कुरामा हामी भन्छौँ कि यसमा पनि विवाद टुक्राउनको लागि धेरै किसिमको विवादहरू उठाइएको छ कि एउटा ढुङ्गाको मूर्तिलाई मान्ने या नमान्ने मलाई त मेरो जिज्ञासाको कुरा हामीलाई कहिलेकाहीँ लेख्दा लेख्दै पेनले पनि लेखेन भने हामीले रिस उठेर त्यो पेनलाई झट्काल्छ जब कुनै पनि निर्जीव चिजमा हामीले रिस देखाउन सक्छौँ भने त्यो निर्जीव चिजमा हामी प्रेम पनि त देखाउन सक्छौँ तर हामीले जीवनमा निर्जीव चिजमाथि हामीले रिस देखाएर चाहिँ होइन तर त्यही निर्जीव चिजमाथि कसैले प्रेम देखाउँदाखेरि यो मूर्तिको के भ्यालु छ हामी त्यो परम्पराबाट आएको हौ हामी ढुङ्गालाई पनि प्रेमपूर्वक हेरेर भगवान् सम्झेर त्यसबाट पनि हामी करुणा दिन सक्छौँ जब निर्जीवमा रिस देखाउन सकिन्छ भने निर्जीवमा प्रेम पनि देखाउन सकिन्छ यो हामीभित्रको एनर्जीको अवस्था हो त्यसैले आजको अवस्थामा हरेक ठाउँमा स्वदेशी पर्यटकीय अवस्था र मन्दिरको अपव्याख्या भन्दा पनि मन्दिरको ठुलो उपयोगिता छ यदि मन्दिरको त्यो सही उपयोगिता नसोच्ने हो भने अबको शिक्षाले विज्ञानको ल्याबमा मात्र बसेर होला हामी चन्द्रमामा पुग्न सक्छौँ मार्समा पुग्न सक्छौँ तर त्यहाँ पुगेर पनि सँगै बेचैनी त्यति नै लिएर जान्छौँ भने हामीले चयन पाउने ठाउँ कुनै ल्याबले बनाउन सक्दैन त्यसैले मन्दिरको कुरा र धर्मको कुरा र तर्कको अपव्याख्याको कुरा भन्दा हामीले प्रकृतिको शक्तिलाई सोचौँ प्रकृति शक्तिले भरिएको ठाउँ हो त्यही मध्येको केही शक्ति मानव स्वरूप हामी जन्मिन्छौँ भने केही शक्ति शक्ति बनेर बसि नै रहेको हुन्छ फेरि पनि हामीलाई सहयोग गर्नको लागि यो सूक्ष्म शक्तिको हामीले अनुभव गर्न थालौँ र त्यो अनुभव तब मात्र पसिबल छ जब हामीले हामीलाई नै हेर्न थाल्छौँ हामीभित्रको कुविचार र भावलाई हेर्न थाल्छौँ अनि हाम्रो आध्यात्मको सुरुवात हुन्छ र स्वयंलाई हेर्न थाल्नौँ र स्वयंलाई हेर्ने कोसिसको लागि हामीहरूलाई मन्दिरले ठुलो सहयोग पनि पुर्याउँछ त्यहाँको भाइब्रेसनको कारणले र म भन्छु लास्टमा अझ पनि युवाहरूलाई फेरि पनि सही ठाउँमा लिएर आउनको लागि यतिखेरको युवाहरू शक्तिले भरपूर युवाहरू हुन् शिक्षा एजुकेसन र यो इन्टरनेटको कारणले यति पर आफैबाट आफै पर भइसकेका व्यक्तिहरू हुन् स्वयं एकछिन पनि आफूसँग दोस्ती गर्न नसक्दाको विचलित अवस्थाले इन्टरनेट र न्युजदेखि लिएर सबै नेगेटिभ मुखी भएको अवस्थामा मन्दिरको प्रयोजनलाई हामीले फेरि पुरानो परम्परालाई सोच्दै अगाडि बढाउनु पर्ने छ मन्दिरमा जाँदैमा हामी विज्ञानमा पछाडि पर्ने भन्ने पक्कै पनि होइन हाम्रो मन्दिरको परम्परा र पूजापाठको परम्पराले हाम्रो वैज्ञानिकतामाथि पनि एउटा सकारात्मक भाव लिएर आउँछ र भोलिको वैज्ञानिकहरूले फेरि आणविक बम जस्तो बनाउने कोसिस र हतियारको परीक्षणको जस्ता कुराहरू गर्न छोड्नेछन् त्यसको लागि हामीहरूले नै सङ्गठन बनाउँदै जाने हो र युवाहरूलाई आफ्नो ठाउँको भ्यालु किनभने प्रकृतिले कोही पनि व्यक्तिलाई कहीँ जन्माउँछ भने उसको खर्च बन्छ त्यो जन्मिएको ठाउँको लागि केही गर्नको निम्ति जब आफ्नो आमाको भ्यालु बुझ्न सक्दैन तब आफ्नो जमिनको भ्यालु बुझ्न सक्दैन यतिखेरको अवस्था भनेको देश छोडेर बाहिर जानलाई अग्रसर गराउने सरकारदेखि लिएर हाम्रो मनस्थितिदेखि लिएर इभन हामी आफै पनि हाम्रो बच्चा बच्चीहरू बाहिर गयो भने भविष्य सुनिश्चित हुन्छ भन्ने जुन मानसिकतामा बसेको छौँ त्यो मानसिकताले अलिकति मात्रै पछाडि हाम्रै समाज संस्कृति र सबैलाई विध्वंस पार्दछ त्यसैले यस्तो ठाउँमा आएर मैले आफ्नो सानो अनुभव मलाई लागेको कुरा भन्न पाएँ र यस पछाडि पनि
अरु विशेष व्यक्तिहरुको अनुभव द्वारा म केही सिक्न पनि चाहन्छु। मलाई थाहा छ ज्ञानीहरु त्यही व्यक्तिहरु हुन् जो अज्ञानीको कुराबाट पनि धेरै ज्ञानका कुराहरू निकाल्नु हुनेछ र मैले फेरि पनि सुन्न पाउनेछु। हस्त नमस्कार, फेरि हामी कार्यक्रममा भेट्ने कोसिस गर्छौँ।